सबै ठाउँमा चाहिँ एउटा एउटा चाहिँ गृह उता नियुक्ति गर्न त त्यसबेला तर किरात भटकाउँदै खेरि त्यहाँ सडक निर्माणको लागत भन्दा त्यहाँ घर घरको स्थानीय कैसे सम्मले गरेर गर्ने कुरा हुन्छ यो विषयहरू चाहिँ हिजो अलि मैले पहिला भएको छ त्यस कारणले अब त्यसलाई सङ्ख्या गर्ने कुरा अब उसले पनि त्यो के लेखियो गर्दाखेरि ध्यान दिनुपर्छ भन्ने कुराहरू नै मेरो चुन्ने प्लान के छ किनकि हामी यो डिपिआर बनाइरहेका छौँ अहिले के कन्ट्रोल भएको छ तर कुकुरको व्यवस्थापन हुन सकेको छैन जस्तो त्यस्तै छ त्यस कारणले यसलाई सही तरिकाले गर्ने प्लान के छ किनकि हामी यो डिपिआर बनाइरहेका छौँ वरिपरि त्यहाँको बस्नेहरू ठुलो ग्रन्थ छ होइन यस्तो विभिन्न किसिमको निर्माण गर्ने प्लान के छ किनकि हामी यो डिपिआर बनाइरहेका छौँ डिपिआरलाई कार्यान्वयन गर्ने अहिले सरकार मन्त्रालयको त्यहाँ के छ बजेट विनियोजन हेर्दा थोरै देखिन्छ बहुवर्षीयका प्रधान अहिले जटिलता सुन्दछु के छ भन्ने कुरा जान्न चाहन्छु एउटा तेस्रो कुरा जग्गालाई ल्यान्ड यो एकीकरण मार्फत जग्गा उपलब्ध गराउने कि जग्गा अधिकरण गर्छ विषय नै क्लियर नै छैन ल्यान्ड पुलिङ भन्ने कहाँ हुँदैछ वा कहाँ गर्ने कस्तो सोच छ कसरी गर्नुहुन्छ भन्ने विषय अलिक सक्रिय हुन्थ्यो किनकि नयाँ सहरको लागि त जग्गा चाहिन्छ जग्गाको लागि त ल्यान्ड पुलिङमा जानु पर्यो के त जग्गा अधिकरण गर्नु पनि आउँछ त्यसैले के छ सरकारको र कुन सिटीमा सडसठी अठसट्ठी सालबाट सुरुवात भएका यो नयाँ सहरी आयोजनाको कार्यक्रम अहिले 76 सालसम्म आइपुग्दाखेरि हामी 8 वर्ष पुग्यौँ यसको कन्सेप्ट धेरै अगाडिबाट आएको तर हामीले अफिसै राखेर कार्य प्रारम्भ गरेको पनि 8 वर्ष भइसक्यो र यो बिचमा मध्य पहाडी राजमार्गबाट सुरु गरेका यी 10 सहरहरूको अहिलेसम्म हाम्रो ल्यान्ड पुलिङको अवस्था कहाँ पुग्यो यी सहरहरूमा अब पछि निर्णय गरेका सहरहरूमा त अब भर्खरै प्रारम्भिक अध्ययनको काम हुँदैछ भन्ने कुरो जानकारी भयो तर यी सहरहरूको ल्यान्ड पुलिङको काम कहाँ पुग्यो हामीले डिपिआर के गर्यौँ र अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ हाम्रो प्रोग्रेस अत्यन्तै न्यून देखिन्छ किनभनेदेखि सिन्धुली जिल्लाकै खुर्कुटमा पनि नयाँ सहर अन्तर्गतको कार्यक्रम त्यहाँ सञ्चालन भइरहेको छ र त्यो चाहिँ अलिकति काम भएका ठाउँहरूमध्ये पर्छ भन्ने लाग्छ तर पनि त्यहाँको कामबाट पनि त्यहाँ सन्तुष्टि भइरहेको छैन भनेपछि अरू ठाउँको कामको अवस्था के होला हाम्रो क्षमता कति छ त त्यसलाई टार्गेट पहिलो नम्बरमा प्राथमिकता आधारमा टार्गेट गऱ्यो भने हुनसक्छ र यदि चाहिँ पूर्व सबै 10 गर्ने कर्मचारी पनि अभाव सबै चाहिँ अभावहरू देखिन्छ उहाँको डिसाबको कुरा सुन्दाखेरि अभावै अभाव र आर्थिक रूपमा पनि अभाव र चाहिँ उसमा अभाव र भनेपछि हामीले कन्सल्टेन्सी नियुक्त गरेको छ कि छैन हामीले डिपिआर तयार गर्दाखेरि कुन चाहिँ डिपिआरमा कति निस्क्यो त त्यो पनि अहिलेसम्म छलनी हुन सकेको छैन डिपिआर निकाल्नुपर्छ डिपिआर निकालेर एउटा सिटी पहिलो प्राथमिकता रूपमा हामीले बनाएर देखाउँ नभएसम्म चाहिँ के भन्दाखेरि कुन सिटीलाई पहिला चाहिँ प्राथमिकता दिन सक्ने र कहाँ चाहिँ हामीले बनाउन सक्छ भन्ने कति वर्षको लागि त्यो गर्ने एउटा ठेट निर्णय नगरेसम्म हाम्रो चाहिँ यो बनाउन सक्दैन अब 4 वर्षभित्र ड्याम चाहिने योजना पुरा हुन्छन् है विकास हुन्छ सब सहर पनि पूर्ण हुने हो र नयाँ सहर पनि पूर्ण हुन्छ भन्ने उद्देश्य हो भने त 4 वर्षसम्म हामीले पनि पस्नु पऱ्यो होइन भने काम त एकदम धिमा गतिमा भयो कि केही देखिँदैन काम जस्तै म भन्नु स्मार्ट सिटी अथवा मध्य पहाडी राजमार्गकै कमसेकम दैलेखको राखौँ असमको साथी मगर अनि मैत्रीको पाटौँ यो त हामीले प्रत्यक्ष देखिरहेका छौँ त्यो के उपलब्धि देखिँदैन यो बजेटै नभएर हो कि बजेट भयो भने खर्च पनि हुँदैन यो किन यस्तो खालको यो घोषणा गरेर मात्रै कुरा हुने हो कि यसलाई सुरक्षा साधनले व्यवस्थित गर्ने हो एउटा भवन बनाउँदैमा त्यो एउटा भवन बन्दैमा यो नयाँ सहर निर्माण हुने हो कि यसलाई त मन्त्रीज्यूलाई म सोध्न चाहन्छु यो खासै यो नयाँ सहर भनेको के हो हामीलाई बुझाइदिनुहोस् पहिलो प्रथम हामीले बुझेका छैनौँ जस्तो लाग्छ अब सङ्ख्या मात्रै बढेको छ नयाँ सहर बनाउने भन्ने सङ्ख्या चाहिँ बढेको छ प्रगतिको रूपमा भौतिक चाहिँ प्रगति पनि छैन डिपिआर पनि छैन अलिअलि भएको पैसा कनिका छरे जस्तो छरेर चाहिँ सकिएको छ अनि त्यही पैसा पनि छुट्याएकै पैसा पनि अधिकांश ठाउँमा खर्च हुन सकेको छैन भने अब त्यति नै सुनेर त हामीले त जाने कुरा भएन कि मन्त्रालयको प्रतिबद्धता पनि चाहियो कार्ययोजना पनि चाहियो यसलाई कसरी चाहिँ कार्यान्वयन गर्ने योजना छ के अनुभव हुन्छ नमुना तयार गरेपछि
ठीक भयो यो ठीक छ ध्यान दिन्छौ अब अस्ति पालुमटार चाहिँ पहिले घोषणा भएको स्मार्ट सिटी अरु के भने जिम्मेवार गर्दाले गर्दा आजसम्म निर्माण गर् अब यहाँ तिनवटा के कुरा हो गुरु योजनाको कुरा गर्नुभयो दसवटाको तयार भइसकेको छ बाँकीको तयारीका क्रममा छ रकम थोरै भयो जग्गा ल्यान्ड पुलिङ मार्फत हो कि कस्तो हो अब नेपाल सरकारको के छ भने ल्यान्ड पुलिङ गरेर हामी जग्गा लिएनौँ भने मौजा दिएर खरिद गरेर नेपाल सरकारको स्रोत साधनले भ्याउने अवस्था छैन एउटा महत्त्वपूर्ण सिस्टम ल्यान्ड पुलिङ नै हो त्यो अनुसार जाने हो तर विगतमा 27 र 13-40 वटा सहर घोषणा भयो ल एउटा सबै मान्यजीहरूले यहाँ भन्नुभएको छ एउटा नमुना बनाएर देखाइदिनुहोस् भनेर लगभग 52 मान्यजीहरूले भन्नुभयो यो समितिले निर्णय गरिदियोस् न एउटा नमुना कसको बनाइदिने भनेर चाहिँ ल सबै पैसा त्यतै लगाइदिन्छौँ हुँदैन जवाब त दिनुपर्छ नि अहिले मेरो जिल्ला छुट्यो फलाको जिल्ला छुट्यो नयाँ सहर मेरोमा पर्दिएन अहिले एउटा नयाँ सहर नमुनाको रूपमा हामी निर्माण गरिदिने भनेर चाहिँ होइन विगत अब तपाईँ मन्त्रीको भएर मन्त्रीको गर्दा त भन्नुहुन्छ कोही के मैले भने कोहीले मान्दैन त्यो कुरामा विगतमा व्यतिथिका आधारमा वास्तविक रूपमा नयाँ सहरहरू घोषणा भएकै हो मैले विगत पनि समितिमा भनिहाल्थेँ थिएँ बिना मापदण्ड बिना अध्ययन बिना चाहिँ तयारीका चाहिँ नयाँ सहरहरू घोषणा भयो अब त्यसले कार्यान्वयन कसरी गर्ने नयाँ सहरको चाहिँ व्याख्या र चाहिँ स्मार्ट सिटीको व्याख्याको पनि कुरा आयो अब स्मार्ट सिटी भनेको त नेपालमा पोसिबल छैन तर नेपाली मोडलको स्मार्ट सिटी बनाउने हामीले एउटा इन्डिकेटर तय गऱ्यौँ 4 वटा चाहिँ त्यसका कम्पोनेन्ट 182 वटा सब इन्डिकेटर तय गरेका छौँ अब युरोपियन मोडलको स्मार्ट पिपल स्मार्ट गभर्नेन्स स्मार्ट एजुकेसन यो सबै चाहिँ नेपालको अहिले 10-15 वर्षमा पसिनातिर लागेका छौँ अब हामी पैसा माग्छौँ एक अब 40 र 45 वटा सहर भइसक्यो 5 वटा अध्ययन हुँदैछ 40 वटा सहर छ 1 अरब केही प्लस हाराहारी लास्ट इयर चाहिँ विनियोजन भएको थियो झन्डै 2 अरब चालु र पुँजीगत सहित निकालिदिने हो भने मलाई लाग्छ 1.25 अरब रुपियाँ मात्रै पुँजीगत होला अब 1.25 अरबलाई हामी बाँड्ने हो 40 ठाउँमा कति कति करोड रुपियाँ बिक्री हुन्छ 1 किलोमिटर रोड बन्छ कि बन्दैन त्यो हामी नै आफै अब विगतमा व्यतिथि भयो त्यसलाई हामी समातेर जसरी पनि अब स्रोत साधन हिजोको दिनमा होला भइसकेपछि हामीले त्यसले कार्यान्वयन गराउँला सहरी विकास मन्त्रालयमाथि 73 अरब रुपियाँको म मन्त्री हुनुभन्दा अगावै लाइबिलिटी क्रिएट गरेर विभिन्न मन्त्रीजीहरूले गइसकेका थिए अब त्यो 73 अरबलाई हामीले चाहिँ भुक्तानी गर्ने र त्यो कार्य सम्पन्न गर्ने कि नयाँ काम फेरि लाइबिलिटी थप्दै जाने हाम्रो मन्त्रालयले के नीति लिएको छ भने एकदमै अति आवश्यक राष्ट्र हितकैसँग जोडिएको जति संसद भवन हामीले गऱ्यौँ हामीले चाहिँ तपाईँको बन्चरे डाला लाइन फिल्ड साइड गऱ्यौँ त्यस्तै चाहिँ तपाईँको 5000 संख्याको सभा हल बनाउने मन्त्री क्वार्टर लगायत बनाउने संसद आवास बनाउने पनि कुरा छ यो लगायत कुराहरू हामीले राजनीतिको कुराहरूलाई राखेर लाइबिलिटी क्रिएट भए पनि हामी गर्ने तर अब नयाँ लाइबिलिटी होइन पुराना दायित्वलाई हामीले फरफारक गर्नेतिर मन्त्रालयको हाम्रो व्यक्तिगत हामीले चाहिँ लक्ष्य लिएका छौँ अर्थ मन्त्रालयको पनि त्यही भनाइ छ स्थानीय तहबाट कति आउँछ नेपाल सरकारले कहाँ भएको छ प्रगति एकदमै न्यून देखेको छु यहाँको लेन्थ साइडको बारेमा हामीले अरू धेरै भन्नु छैन मान्य गत वर्ष भन्नुहुन्छ भने त्यो नयाँ सहर अन्तर्गतको खानेपानीका पाइपहरू छन् होइन ढल्लिगा छ झन् जम्मैमा कहिले पनि त्यो गर्न सकेन त्यहाँका अवरोध भइरहन्छ त्यहाँ विभिन्न किसिम